सो कुरा के छ भने नि धेरैजना मोस्टली भाइहरूले चाहिँ मलाई इन्स्टाग्राममा चाहिँ सोधिराख्नुहुन्छ, दाइ तपाईँ भिडियो मेकिङ बाहेक चाहिँ के काम गर्नुहुन्छ? नाइस क्वेसन. सो म भिडियो मेकिङ बाहेक चाहिँ भिडियो मेकिङ नै गर्छु. यस, आई मेक भिडियोज फर लिभिङ, फर बाइङ ग्याजेट्स, फर ट्राभलिङ, फर एभ्रिथिङ. भिडियो मेकिङ हेज बिन पार्ट अफ माई लाइफ सिन्स लाइक 3-4 इयर्स. नोकियाको N73, दिस इज माई फर्स्ट क्यामरा. यो चाहिँ मेरो पहिलो क्यामरा हो. सो यहाँबाट चाहिँ मेरो जर्नी फोटोग्राफी भिडियो मेकिङको सुरु भयो, यो नोकियाको फोनबाट. अ DSLR, अ ड्रोन क्यामरा, अ पावरफुल एडिटिङ ल्यापटप, सो एभ्रिथिङ मैले चाहिँ भिडियो मेकिङ गरेरै पर्चेस गरेको. सो मोस्ट इम्पोर्टेन्टली, मेरो नेटवर्किङ चाहिँ एकदमै कडा भयो यो फिल्डमा चाहिँ. मैले चाहिँ धेरै राम्रो मान्छेहरूसँग भेट्न पनि पाएँ, धेरै ठाउँहरू, नेपालको धेरै ठाउँहरू चाहिँ घुम्न पाएँ. सो कति रमाइलो होला तपाईँलाई कसैले भनिदियो भने तपाईँको चाहिँ म सबै एक्सपेन्सेसहरू लाइक ट्राभलिङ एक्सपेन्सेस, लजिङ, फुडिङ, एभ्रिथिङ आई विल पे होइन. तपाईँलाई चाहिँ म त्यहाँ घुमाउँछु पनि. सो तपाईँलाई चाहिँ त्यहाँ घुम्ने मौका पनि मिल्छ र तपाईँ चाहिँ मसँग गइदिनु पऱ्यो, फोटोसोटो खिचिदिनु पऱ्यो. लुम्बिनी, धनगढी, नेपालगञ्ज, मकवानपुर, इलाम एन्ड मेनी प्लेसेस आई ट्राभल फर फ्री. कतिपय ठाउँमा त बिहानको फ्लाइटमा गएर बेलुकाको फ्लाइटमा फर्कियो. सो गाइज, म चाहिँ अहिले सनराइज अपार्टमेन्ट अनामनगरमा छु, थापाथली. यहाँ चाहिँ सुट गर्न आएको, प्रोपर्टी सुट. सो लेट्स गो. लेडिज एन्ड जेन्टलमेन, बोइज एन्ड गर्ल्स, हामी चाहिँ सबभन्दा टप फ्लोरमा आएको छौँ अहिले त्यो सनराइज अपार्टमेन्टको. दिस इज लोकेटेड एट थापा गाउँ. हामीसँग हुनुहुन्छ अमन बलामी एन्ड मिस्टर सुनिल खड्की, एन्ड हि इज अल्सो भेरी खतरा रियल इस्टेट उसमा, स्टक मार्केटमा होइन. अनि यति एरियामा चाहिँ नो फ्लाइ जोन हो कि. सो कुरा के छ भने भिडियो सुट त गऱ्यौँ हामीले, ड्रोन पुरै उडायौँ, बबाल, गोप्रो, सब सबै थोक युज गरेर चाहिँ बबाल हामीले खिच्यौँ, स्लो मोसनहरू सबै खिच्यौँ. तर त्यति मात्रै हुँदैन नि त, रियल गेम चाहिँ अब सुरु हुन्छ क्या कम्प्युटरमा. सो लेट्स गेट स्टार्टेड. काम गर्दै गर्दाखेरि दिनमा चाहिँ 2-4 चोटि कफी ब्रेक पनि चाहिन्छ. इट मेक्स मोर एनर्जेटिक टु कन्सन्ट्रेट अन यु वर्क. पैसा यसको बडा भइहाल्छ.
R3 विली हान्नु भयो, अति दामी दामी बाइक छ है। तर त्यसमा बबाल एक्जस्ट भइदियो भाइ, झन् बबाल हुन्थ्यो। ठिक छ दाइ, के छ? इट्स नट अबाउट बाइक्स होइन, इट्स अबाउट राइडर कम्युनिटी। के डिफरेन्ट लेभलको मजा आउँछ राइड गर्न, ग्रुपमा राइड गऱ्यो भने। सो लेट्स होप आजको राइड चाहिँ एकदम दामी हुनेवाला छ। सो यो भिडियो चाहिँ एन्डसम्म हेरिदिनु होला। सो राइडिङ गर्ने बेलामा चाहिँ लाइक इट्स नट अबाउट लाइक हाउ फास्ट हाउ स्पिड यु राइड होइन, इट्स नट अबाउट इट्स अल्सो नट अबाउट लाइक डेस्टिनेसन्स होइन वेयर यु गो, बट इट्स अल अबाउट बाइकिङ कम्युनिटी के। सो यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ। सो रफ चाहिँ कुदाउनु हुँदैन क्या। ओ माई गॉड, एकदम रिस्क लिएर कुदाइरहेछन् केटाहरू। हो आफू पनि लड्छन् होइन, अरूलाई पनि लडाउँछ क्या त्यस्तोमा चाहिँ। यस्तोमा त कप्सहरूले पनि ल्याङ गर्छन् नि। अब एउटाले गर्दा होइन सबलाई रोक्छ क्या फेरि कप्सले, अनि सबको अब के बाइकहरू मोडिफाइड हुन्छ प्राय, सबलाई समात्छ क्या एउटाले गर्दा। सो एकदम डिसिप्लिनमा हिँड्नुपर्छ क्या। ट्राफिक पुलिसले ल्याङ गरिहाल्यो नि केटाहरूलाई, चिट काट्दै रहेछ। के भयो ब्रदर? साइलेन्सरले गर्दाखेरि चिट काटियो। सो ट्राफिक पुलिस सरले भन्दै हुनुहुन्छ साइलेन्सर चाहिँ यो बाइकको हुँदै होइन, अनि ब्रोले भन्दै हुनुहुन्छ लाइक यसकै हो, यो माथिको कभर मात्रै लगाएको लडेर स्क्र्याच भएर। गाह्रो छ गाह्रो छ। अर्को ब्रदरको चाहिँ त्यो स्टिकर उक्काउँदै हुनुहुन्छ। गाह्रो छ है, पुरै रोड नै कभर गरेर हिँडिदिइरहेछ नि यार। सो केटाहरू चाहिँ अगाडि गए, हामी चाहिँ नजाने भयौँ, युटर्न हानेर चाहिँ फर्केको। सो यसो काठमाडौँ युनिभर्सिटीतिर छिरेको हामी एकछिन, त्यत्रो टाढा गएर पनि केही फाइदा छैन होइन। केटाहरू चाहिँ पुरा पिकअपमा स्पिडमा हुन्छ, सो हामी चाहिँ त्यति अब त्यो लेभलको चलाउँदैनौँ, त्यो लेभलको राइड गर्दैनौँ। सो क्लासिक छ त यो भिन्टेज। रत्नपाक रत्नपाक रत्नपाक।